ओके, ल अब हाम्रो आजको लेसन पनि सुरु गरौँ है त। वर्क एनर्जी एन्ड पावर हो यो लेसनको नाम। टपिक अफ दिस लेसन इज वर्क एनर्जी एन्ड पावर। 3 वर्ड्स आर देयर, वर्क, त्यसपछि एनर्जी, त्यसपछि पावर है। अब हामीले वान बाई वान यो लेसनमा चाहिँ वर्क भन्नाले के हो हैन, यसलाई कसरी क्याल्कुलेट गर्ने हैन, म्याथमेटिकल्ली त्यो हामीले वर्कमा पढ्छौँ। त्यसपछि एनर्जी भनेको के हो, कति टाइपको हुन्छ हैन, कस्तो हो, यसको के इम्पोर्टेन्स छ भनेर हामी एनर्जी भन्ने लेसनमा पढ्छौँ। अनि पावर भनेको पनि के हो, यसको फर्मुला के हो, यसको युनिट के हो हैन, कस्तो बेलामा पावर धेरै हुन्छ, कस्तो बेलामा कम हुन्छ भनेर हामीले यो पावर भन्ने टर्ममा पढ्छौँ। तीनटा टर्म मिलेर यो लेसन बन्छ वर्क, एनर्जी एन्ड पावर। यिनीहरूलाई किन सँगै राखेको एउटै लेसनमा भन्दाखेरि यिनीहरू इन्टर रिलेटेड छन्। वर्क, एनर्जी एन्ड पावर एकअर्कासँग धेरै सम्बन्धित छन्, त्यो भएर पनि यिनीहरूलाई सँगै राखिएको है। यो त्यसपछि अब यी तीनटै शब्दहरू हाम्रो लागि नयाँ शब्द चाहिँ होइनन् हैन। वर्क, एनर्जी, पावर हामीले एकदमै डेली लाइफमा हैन, हाम्रो दैनिक जीवनमा प्रयोग गरिराख्ने शब्दहरू हुन्। यो अरू ठाउँमा पनि, ल्याङ्ग्वेजमा, लिटरेचरमा पनि यो प्रयोग हुन्छ। तर एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ यहाँनिर भने, साइन्समा जुन बेलामा यो वर्डहरू युज हुन्छ, हामीले साइन्स पढ्ने बेलामा, फिजिक्स पढ्ने बेलामा जब वर्क, एनर्जी एन्ड पावर यी शब्दहरू प्रयोग हुन्छ, यिनीहरूको मिनिङ चाहिँ अलिकति फरक हुन्छ है। जस्तो हामी दैनिक जीवनमा प्रयोग गर्छौँ अथवा जस्तो लेम्यानले अथवा यो फिजिक्स र साइन्स नबुझेको मान्छेले वर्क भन्ने शब्दलाई जसले प्रयोग गर्छ, जसरी प्रयोग गरिन्छ, त्यसरी यहाँ हामीले फिजिक्स पढ्ने बेलामा चाहिँ वर्कलाई त्यसरी प्रयोग गरिँदैन। अलिकति फरक छ यो वर्क, ठिक छ। र पावर, एनर्जी पनि अलि डिफ्रेन्टली हामीले युज गर्छौँ र यसलाई बुझ्ने कोसिस गर्छौँ। सुरुमा आज हामीले वर्कको बारेमा पढ्छौँ। अब कस्तो हुन्छ भन्दाखेरि एउटा यो पिक्चरबाट सुरु गरौँ है त। यो पिक्चरमा के देखिन्छ भने एकजना मान्छे छ र एकजना मान्छे यसले चाहिँ केही काम गर्न खोजिरहेछ यहाँनिर। कसैले भन्न सक्नुहुन्छ के गरिरहेछ यो मान्छेले? What is he trying to do? This man is trying to push the wall, you know. यो मान्छेले के गर्ने कोसिस गरिरहेछ भन्दाखेरि एउटा वाल छ, त्यो वाललाई पुश गर्ने कोसिस गरिरहेछ। So this man is trying to push the wall, but it is very obvious that he cannot push the wall. उसले यो वाललाई, यो भित्तालाई, यो पर्खाललाई ठेल्ने कोसिस त गरिरहेछ, तर उसले ठेल्न चाहिँ सक्दैन है। एकछिन उसले ठेल्ने कोसिस गर्छ, एकछिन पछाडि उसलाई थकाइ पनि लाग्छ, किनभने उसले एकदम बल लगाएर यसलाई ठेलिरहेछ, फोर्स लगाएर ठेलिरहेछ, थकाइ लाग्छ र उसले भन्छ कि मैले एकछिन आज काम गरेको छु भन्छ उसले है। अब डेली लाइफमा त्यही प्रयोग हुन्छ, काम गरेपछि उ गल्ने पनि भयो, थकाइ पनि लाग्ने भयो। तर हामी साइन्समा चाहिँ यसलाई काम गरेको चाहिँ भन्दैनौँ। कहिलेकाहीँ मडी रोडमा, अलि हिलो बाटोमा गाडी फस्छ, अनि फसेको गाडीलाई पछाडिबाट मान्छेहरूले धकेल्छन् र धकेल्दाखेरि कहिलेकाहीँ त्यो गाडी बाहिर निस्कन्छ, कहिलेकाहीँ निस्कँदैन पनि। यदि त्यो गाडी बाहिर निस्केन भने पनि ती मान्छेहरूले भन्छन् कि हामीले आज काम गर्यौँ, गाडी धकेल्यौँ है, र हामीलाई थकाइ लागेको छ। तर गाडी त एनिवेज निस्केन त्यो हिलोबाट, त्यसलाई हामीले वर्क भन्दैनौँ है। साइन्समा हामी यस्ता कामहरूलाई वर्क भन्दैनौँ। तर अर्को पनि एउटा इक्जाम्पल देखाउन मन लाग्यो। यो मान्छेले क्यारम बोर्ड खेलिरहेछ, तपाईँहरू सबैजनाले क्यारम बोर्ड त खेल्नु भएकै होला। यो फिङ्गरको मद्दतले, फिङ्गरको हेल्पले उसले यो स्ट्राइकरलाई हिट गर्छ हैन, स्ट्राइकरलाई पुश गर्छ र स्ट्राइकरलाई पुश गरेपछि स्ट्राइकर चाहिँ मुभ हुन्छ हैन, एक ठाउँबाट अर्को ठाउँमा मुभ भएर जान्छ, यहाँबाट यसरी यतातिर जाने भयो यो स्ट्राइकर। अब यसलाई चाहिँ हामी फेरि वर्क भन्छौँ, यसलाई चाहिँ हामी वर्क भन्दैनौँ, तर यसलाई चाहिँ वर्क भन्छौँ हामीले। के फरक छ त यो दुईटाको बिचमा भन्दाखेरि, यहाँ पनि उसले फोर्स अप्लाई गरेको छ, यहाँ पनि यो मान्छेले फोर्स अप्लाई गरेको छ। फोर्स त दुवैमा छ, तर के कुरा चाहिँ छैन यसमा भन्दाखेरि फोर्स अप्लाई गरे पनि जुन अब्जेक्टमा फोर्स लगायो नि यो मान्छेले, त्यो अब्जेक्टले डिस्टेन्स चाहिँ ट्राभल गरेको छैन है। फोर्स त लगायो तर डिस्टेन्स ट्राभल चाहिँ भएन। बल त लगायो तर यो वाललाई उसले एक ठाउँबाट अर्को ठाउँमा सार्न चाहिँ सकेन, धकेल्न चाहिँ सकेन, डिस्टेन्स त देखिएन। तर एट द सेम टाइम तिमीले यो सेकेन्ड एक्जाम्पलमा हेर्यौ भने यो स्ट्राइकरले यो मान्छेलाई
यो मान्छेले स्ट्राइकरलाई पुश गर्छ, पुश गर्दाखेरि स्ट्राइकर मुभ पनि हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा सर्छ पनि, हैन? अफ कोर्स सर्छ। भनेपछि के बुझ्न पर्छ हामीले भने यदि डिस्टेन्स ट्राभल भएको छ भने त्यो चाहिँ वर्क हुन्छ, डिस्टेन्स ट्राभल भएको छैन भने चाहिँ त्यो वर्क हुँदैन। हाम्रो साइन्समा चाहिँ साइन्सको ल्याङ्ग्वेजमा के हुन्छ भने वर्क हुनको लागि दुईटा कुरा आवश्यक हुन्छ, फोर्स पनि हुनुपर्छ, फोर्स त हुनै पर्यो, अनि त्यसपछि जुन डिरेक्सनमा फोर्स लगाएको छ त्यो डिरेक्सनमा डिस्टेन्स पनि हुनुपर्छ, केही डिस्टेन्स ट्राभल गरेको हुनुपर्छ त्यो अब्जेक्ट। डिस्टेन्स ट्राभल गरेको हुनुपर्छ भन्नाले त्यो अब्जेक्ट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सरेको हुनु पर्यो, हैन? सर्यो भने मात्रै वर्क भएको मानिन्छ। तर अब हाम्रो बोलीचालीको भाषामा डेली लाइफमा के हुन्छ भने त्यो नसरे पनि काम चाहिँ काम हो नि त, वर्क भनेको त वर्क मानिन्छ। जस्तो मैले अहिले यहाँ बसेर तिमीहरूलाई पढाइरहेको छु अथवा तिमीहरूले बसेर पढिरहेको छौ, डिस्टेन्स ट्राभल त भएको छैन। डिस्टेन्स ट्राभल भएको छैन भने इन टर्म्स अफ साइन्स द्याट इज नट द वर्क। तिमीले गरेको यसलाई काम मान्न सकिँदैन, मैले गरेकोलाई पनि काम मान्न सकिँदैन, बिकज देयर इज नो डिस्प्लेसमेन्ट, देयर इज नो डिस्टेन्स ट्राभल। अनलेस देयर इज डिस्टेन्स ट्राभल देयर इज नो वर्क, हैन? जबसम्म डिस्टेन्स ट्राभल भएको छैन, जबसम्म अब्जेक्ट एक ठाउँबाट अर्को ठाउँमा सरेको छैन, त्यसलाई हामीले वर्क मान्न सक्दैनौँ, हैन? अब घाममा चाहिँ कुनै मानौ धान सुकाएर एकजना बसिराख्नु भएको छ, अनि धान पनि सुक्छ र दिनभरि छेउमा बसेर उहाँले काम पनि गर्नुभयो, तर उहाँ एक ठाउँमै बसिराख्नु भयो, एक ठाउँबाट अर्को ठाउँमा सर्नु भएन भने हामीले अब बोलीचालीको भाषामा त उहाँले काम गरेको माने पनि हामीले साइन्समा त्यसलाई काम मान्न सकिँदैन, वर्क मान्न सकिँदैन। देयर आर अ लट अफ एक्जाम्पल्स, धेरै एक्जाम्पल हुन सक्छ। हामीले छुट्याउनु पर्छ। अब हामीले यति बुझिसकेपछि छुट्याउनु पर्छ कि कुन वर्क हो र कुन वर्क होइन। यो दुईटा एक्जाम्पलबाट हामीलाई क्लियर भइसक्यो यो चाहिँ वर्क होइन रहेछ। यो किन वर्क होइन रहेछ भने यो मान्छेले फोर्स मात्र अप्लाई गर्यो तर डिस्टेन्स चाहिँ ट्राभल भएन, डिस्प्लेसमेन्ट देखिएन, एक ठाउँबाट अर्को ठाउँमा सरेन यो वाल चाहिँ, सो इट इज नट अ वर्क। तर यो फेरि वर्क हो रहेछ, यो चाहिँ यस इट इज अ वर्क बिकज द स्ट्राइकर अन विच फोर्स इज अप्लाइड मुभ्स फ्रम वान प्लेस टु एनदर। जुन स्ट्राइकरमा यो मान्छेले फोर्स अप्लाई गरेको छ त्यो स्ट्राइकर चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा सरेर जान्छ। डिस्प्लेसमेन्ट भयो, डिस्टेन्स ट्राभल भयो भने त्यो वर्क हुन्छ र डिस्प्लेसमेन्ट भएन भने त्यो वर्क चाहिँ हुँदैन, हैन? भेरी सिम्पल, इट इज नट द्याट डिफिकल्ट। जस्तो यहाँ के भनेको छ भने इन कमन ल्याङ्ग्वेज एनी एक्टिभिटी इज कल्ड वर्क। अब हाम्रो ल्याङ्ग्वेजमा, डेली ल्याङ्ग्वेजमा हामीले प्रयोग गर्ने बोलीचालीको भाषामा के हुन्छ भन्दाखेरि कुनै पनि कामलाई, कुनै पनि क्रियालाई हामीले वर्क मान्न सक्छौँ। जस्तो एउटा एक्जाम्पल दिउँ यहाँ पनि, देयर इज अ सेक्युरिटी गार्ड एन्ड हु इज स्ट्यान्डिङ एट अ गेट, हैन? यो सेक्युरिटी गार्ड चाहिँ गेटमा उभिएको छ र उभिएको मात्र छ, ही डजन्ट मुभ, ही जस्ट स्ट्यान्ड्स देयर। उसले काम गरेको हो नि त, उसको कामै त्यही हो, हैन? कामै गरेको छैन भन्न त मिलेन। बोलीचालीको भाषामा त उसले त काम गरेको, ड्युटी गरेको। बट इन साइन्स दिस इज नट द वर्क बिकज देयर इज नो डिस्प्लेसमेन्ट। फरक बुझ्नुहोस् है। अर्को एउटा एक्जाम्पल हेरौँ त। देयर इज अ म्यान हु इज सिटिङ एन्ड वर्किङ अन हिज ल्यापटप, हैन? उसको केही अफिसको कामहरू गरिरहेको छ यो मान्छेले बसेर। डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स ट्राभल भएको छ कि छैन भन्नुहोस् त यहाँनिर। Is there any kind of displacement or any kind of distance traveled in this example? Anyone? There is no displacement, right? कहीं पनि यो मान्छेले डिस्टेन्स चाहिँ ट्राभल गरेको छैन, यो मान्छेले पनि डिस्टेन्स ट्राभल गरेको छैन। त्यसको के मतलब भयो भन्दाखेरि यो दुईटै एक्जाम्पलमा वर्क भएको छैन। अब के भयो भन्दाखेरि यो दुईटै एक्जाम्पलमा चाहिँ डिस्टेन्स नभएको कारणले देयर इज नो वर्क डन, वर्क चाहिँ छैन भन्ने देखियो। इट्स भेरी सिम्पल, त्यति डिफिकल्ट नै छैन। डिस्टेन्स भयो र फोर्स पनि भयो भने त्यहाँ वर्क हुन्छ, नत्र भए वर्क हुँदैन। अब यो वर्कलाई हामीले कसरी डिफाइन गर्ने त, डेफिनेसन कसरी लेख्ने, परिभाषा कसरी लेख्ने, वाट इज वर्क भनेर सोध्यो भने त्यतिखेर के भन्ने अब हामीले साइन्समा अथवा फिजिक्समा अथवा हाम्रो यो लेसनमा वाट इज वर्क भन्यो भने अब हामीले के भन्नुपर्छ त भन्दाखेरि यसरी डिफाइन गर्नु पर्यो। इन फिजिक्स द वर्क इज सेड टु बी डन इफ फोर्स इज अप्लाइड अन अ बडी, फोर्स पनि अप्लाई भएको हुन पर्यो, फोर्स इज अप्लाइड अन अ बडी एन्ड
the body covers certain distance in the direction of force applied. Force पनि apply भएको छ र distance पनि travel भएको छ भने मात्र हामीले के भन्न मिल्छ त work भयो भन्न मिल्छ। मानौ तिमी घरबाट स्कुलतिर आउँछौ, ब्याग बोकेर आउँछौ भने त्यो ब्यागको सर्टेन वेट त छ, अर्थात् तिमीले फोर्स त अप्लाई गरेको छौ त्यो ब्यागलाई बोक्नको लागि। अब त्यो ब्याग बोकेर तिमी घरबाट स्कुलसम्म आयो भने डिस्टेन्स पनि ट्राभल भयो र त्यहाँ फोर्स पनि देखियो। यु हेभ अप्लाइड फोर्स टु क्यारी द ब्याग है, मतलब त्यहाँ के भन्न मिल्यो त वर्क इज डन भन्न मिल्यो, तिमीले वर्क गरेको हौ भन्न मिल्यो। किनभने तिमीले डिस्टेन्स पनि ट्राभल गरेर आयो, घरबाट स्कुलसम्म आयो, ब्याग पनि बोकेको छ, फोर्स अप्लाई भएको छ, वर्क भयो हैन। अथवा ब्यागै नबोके आउँदा पनि वर्क हुन्छ, किनभने तिम्रो बडीको आफ्नै वेट पनि हुन्छ, त्यही वेटलाई भयो भने तिमीले आफ्नै बडीको वेटलाई भयो भने क्यारी गरेर आयो, त्यहाँ के भयो त वर्क डन भयो। तर तिमी त्यो ब्याग बोकेर नै आफ्नो बेन्चमा बसिरह्यो दिनभरि भने र मुभ गरेनौ भने त्यसलाई फेरि हामीले वर्क भन्न मिल्दैन। ब्याग बोकिरहेपछि तिमीलाई थकाइ त पक्कै लाग्छ हैन, बसे पनि, तर पनि डिस्टेन्स त ट्राभल भएन, फोर्स मात्र भयो। वी क्यान नट से द्याट इज अ वर्क। यति मात्रै फरक हो है। डिस्टेन्स पनि हुन पर्यो र के पनि हुन पर्यो भन्दाखेरि फोर्स पनि अप्लाई भएको हुनु पर्यो। एकचोटि फेरि पढ्दिन्छु, त्यसपछि म कसैलाई पढ्न लाउँछु है, एकजनालाई ध्यान दिएर हेर्नु होला। But in physics, work is said to be done if force is applied on a body and the body covers certain distance in the direction of force applied. This is how you have to define force. What is force भन्यो भने हामीले यसरी डिफाइन गर्नुपर्ने रहेछ। र वर्क क्याल्कुलेट गर्नको लागि हामीसँग फर्मुला पनि छ। वी हेभ अ फर्मुला ओके टु क्याल्कुलेट वर्क। त्यो फर्मुला कस्तो छ भने म्याथमेटिकली वर्क इज गिभन बाइ दिस फर्मुला। हेर्नुस् त के भनेको छ, वर्क इज इक्वल टु फोर्स इन्टु डिस्टेन्स। कति फोर्स अप्लाई गरेको छ र कति डिस्टेन्स ट्राभल गरेको छ, यो दुईटा कुरालाई हामीले मल्टिप्लाई गर्यौं भने वी क्यान क्याल्कुलेट द वर्क। कति फोर्स अप्लाई भएको छ हेर्न पर्यो अनि कति डिस्टेन्स ट्राभल गरेको छ त्यो हेर्न पर्यो। यो दुईटा कुरा हामीलाई थाहा भयो भने यसलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेपछि वर्क आइहाल्छ। अब हामीलाई थाहा छ यो भन्दा अगाडिको लेसनमा पनि हामीले पढेका छौं फोर्सलाई चाहिँ हामी कुन युनिटमा मेजर गर्छौं। व्हाट इज द एसआई युनिट अफ फोर्स? क्यान एनीबडी टेल मी? कसैले भन्न सक्नुहुन्छ यो फोर्स चाहिँ कुन युनिटमा मेजर गरिन्छ त? फोर्स इज मेजर्ड इन न्यूटन युनिट। कुन युनिटमा मेजर गरिन्छ त? न्यूटनमा। र जुन डिस्टेन्स छ, डिस्टेन्स चाहिँ कुन युनिटमा मेजर गरिन्छ भन्नुस् त? फोर्सलाई न्यूटनमा मेजर गर्ने, कति न्यूटन फोर्स अप्लाई भएको छ भनेर, अनि डिस्टेन्स चाहिँ कति डिस्टेन्स ट्राभल गरे त त्यो मान्छेले भनेर कुन युनिटमा मेजर गर्ने। डिस्टेन्सलाई मेजर गर्ने युनिट के हो? डिस्टेन्सलाई मेजर गर्ने युनिट हो मिटर है। न्यूटनमा फोर्सलाई मेजर गर्नु पर्यो र मिटर भन्ने युनिटमा डिस्टेन्सलाई मेजर गर्नु पर्यो। अनि यो न्यूटनमा यसलाई मिटरमा राखियो हामीले भने त्यसपछि हामीले वर्क क्याल्कुलेट गर्न सक्छौं र वर्कको युनिट के हुन्छ त भन्दाखेरि द युनिट अफ वर्क इज जूल। व्हाट इज द युनिट अफ वर्क? इट इज जूल। ओके, जूल। एन्ड इन सर्ट फर्म वी क्यान जस्ट राइट जे। जे मात्र लेखे पनि हुन्छ, यो जूल भयो। Mathematically, work is given by this formula. Work is given by force into distance. Force is measured in Newton unit. Distance is measured in meter unit. So Newton र मिटर दुईटा भइसकेपछि न्यूटन र मिटर मिलेर के बन्दो रहेछ त? जूल बन्दो रहेछ। वर्कको युनिट के हो? जूल हो। कति जूल वर्क गर्यो त्यो मान्छेले भनेर हामीले क्याल्कुलेट गर्न सक्छौं है। वर्कलाई मेजर गर्नको लागि जूल भन्ने युनिट हामीले युज गर्दो रहेछौं। अब त्यसपछि एउटा क्वेशन आउँछ यहाँनिर, दैट इज व्हाट इज 1 जूल वर्क? अब वर्क त त्यो मान्छेले गर्छ, जूलमा मेजर पनि गर्छौं, तर कति वर्कलाई चाहिँ हामीले 1 जूल मान्ने हैन? कति वर्कलाई 1 जूल मान्ने, कति काम गर्यो भने चाहिँ त्यसलाई 1 जूल काम गरेको मानिन्छ, त्यो बुझ्नको लागि फेरि पनि यो फर्मुलालाई नै हेरौं। हामीलाई थाहा छ वर्क क्याल्कुलेट गर्ने फर्मुला हो फोर्स इन्टु डिस्टेन्स। फोर्स इन्टु डिस्टेन्स गिव्स अस work, right? So look at this example. There are two boys, दुईजना बोइजहरु छन् र उनीहरुले चाहिँ यो एउटा बक्सलाई पुश गरिरहेछन्, ठेलिरहेछन् है। ठेल्नको लागि, पुश गर्नको लागि त के गर्नु पर्यो त? सर्टेन फोर्स त अप्लाई गर्नु पर्यो। They are applying some force, you know. Let's say that they are applying 1 Newton force. कति फोर्स अप्लाई गरेछन् त उनीहरुले भने 1 न्यूटन फोर्स।
र यसरी 1 न्यूटन फोर्स अप्लाई गरेपछि यो बक्स चाहिँ मुभ भयो, पुश गर्दैछन् उनीहरूले, पुश भयो। अब यहाँबाट यतातिर सरेर गयो यो बक्स र कति मुभ भएछ, कति सरेछ त यो भन्दाखेरि इट मुभड बाइ 1 मिटर डिस्टेन्स। यताबाट यता 1 मिटर सरेर गएछ। फोर्स अप्लाई गरेको थियो 1 न्यूटन, डिस्टेन्स ट्राभल्ड भयो 1 मिटर। हेरौँ यो एक्जाम्पलमा यिनीहरूले फोर्स अप्लाई गरेको थियो 1 न्यूटन र डिस्टेन्स ट्राभल कति भयो 1 मिटर। यो भ्यालुलाई यहाँ राखेर हेरौँ त, फोर्सको ठाउँमा 1 न्यूटन राखौँ र डिस्टेन्सको ठाउँमा 1 मिटर राखौँ। यसरी राखियो भने अब यो फर्मुलाबाट वर्कको भ्यालु कति आउँछ त? फोर्सको भ्यालु पनि 1 राखियो, डिस्टेन्सको भ्यालु पनि 1 राखियो। अब वर्क कति हुन्छ त भन्दा वर्क भनेको त फोर्स इन्टु डिस्टेन्स हो, भनेको 1 इन्टु 1। अनि 1 इन्टु 1 गर्दा पनि 1 नै आउँछ हैन त? मतलब वर्क डन कति हुने भयो त यो केसमा 1 जुल हुने भयो। यो पनि 1, यो पनि 1 भएपछि वर्क कति भयो त 1 नै हुनु पर्यो। 1 इन्टु 1 गर्दाखेरि 1 जुल वर्क भयो। भनेपछि 1 जुल वर्क भनेको कति रहेछ भने 1 न्यूटन फोर्स अप्लाई गरेर 1 मिटर डिस्टेन्स हामीले कुनै अब्जेक्टलाई पुश गर्यौं भने we call that work as 1 joule work. 1 joule work भनेको 1 न्यूटन फोर्स हुन पर्यो र 1 मिटर डिस्टेन्स हुन पर्यो। यो दुईटा छ भने त्यतिखेरको वर्क डनलाई हामीले 1 जुल भन्न पाउँछौं है। सो व्हाट इज 1 जुल भन्ने क्वेशन आयो भने हामीले त्यसलाई के भन्नुपर्ने भयो भने when a body moves through 1 meter by the application of 1 newton force, then the work done is said to be 1 joule work. 1 joule work भनेको कति वर्क रहेछ भने 1 न्यूटन फोर्स अप्लाई गरेर 1 मिटर डिस्टेन्स ट्राभल गरेको हुन पर्यो। When a body moves through 1 meter, this body has moved through 1 meter by the application of 1 newton force. They have applied 1 newton force, and in this case the work done is said to be 1 joule work. Okay, this is how we can define 1 joule work. In this way we can define 1 joule work. अब हामी यसपछि there are two types of work. हामीले वर्क कस्तो हुँदो रहेछ भन्ने त अलिकति बुझ्यौं पनि। अब यो वर्कको टाइप पनि हुन्छ, दुईटा टाइपको वर्क हुन्छ। एकदम सिम्पल छ, ध्यान दिएर हेर्नु होला है त। ल हेरौँ फेरि यो बोइजहरुले के गरिरहेछन्, यो बक्सलाई पुश गरिरहेछन् र पुश गर्दाखेरि यो बक्स चाहिँ मुभ गर्छ यतातिर, होरिजेन्टली मुभ गर्छ है। होरिजेन्टली भनेको तेर्सो, कुनै सरफेस चाहिँ ग्राउन्ड छ, ग्राउन्ड माथि मुभ गर्छ यो बक्स त सर्छ नि, एक ठाउँबाट अर्को ठाउँमा सरेर जान्छ। कसरी सर्छ त भन्दा ग्राउन्डमा घस्रिन्छ यो हैन, ग्राउन्ड माथि नै होरिजेन्टल डिस्टेन्सहरुले ट्राभल गर्छ भने। अर्को पनि एउटा एक्जाम्पल हुन सक्छ। यहाँ के भइरहेछ भने देयर इज अ बोय हु इज लिफ्टिङ अप अ बक्स। यसले चाहिँ के गर्यो त अब्जेक्टलाई यहाँबाट माथितिर मुभ गरायो हैन। डिस्टेन्स ट्राभल त यहाँ पनि भयो, तर यहाँको डिस्टेन्स ट्राभल चाहिँ होरिजेन्टल छ, यहाँको डिस्टेन्स ट्राभल चाहिँ कस्तो भर्टिकल छ है। फरक बुझौं है। तेर्सो होरिजेन्टल डिरेक्सनमा यो अब्जेक्टले आफ्नो डिस्टेन्स चाहिँ ट्राभल गरेको छ, कुनै सरफेस माथि मुभ गरेको छ भने यो चाहिँ तलबाट माथितिर भर्टिकल डिस्टेन्स यसले ट्राभल गरेको छ यो अब्जेक्ट। यसरी होरिजेन्टल डिस्टेन्स ट्राभल गर्यो भने त्यो खालको वर्कलाई हामी एउटा खालको वन टाइप भन्छौं, फर्स्ट टाइप अफ द वर्क। अनि यसमा भर्टिकल डिस्टेन्स ट्राभल गर्यो अब्जेक्टले हैन, फोर्स अप्लाई गरेपछि डिस्टेन्स त ट्राभल भयो तर भर्टिकल तलबाट माथितिर हैन। यस्तो बेलामा हामी दिस इज कल्ड द सेकेन्ड टाइप अफ वर्क, and their names are, the first one is called work done against friction है। यसलाई के भन्नु पर्यो हामीले भने work done against friction है। फ्रिक्सन भनेको के हो त, घर्षण। फ्रिक्सन कस्तो हुन्छ, अब बडो सिम्पल छ। फ्रिक्सन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै अब्जेक्टलाई हामीले अर्को सरफेसमा मुभ गरायौं, यसरी यता मुभ गरायौं भने यो ग्राउन्डले, जुन ग्राउन्डको सरफेस छ त्यो ग्राउन्डको सरफेसले पनि फोर्स अप्लाई गर्छ अपोजिट डिरेक्सन है। यताबाट यतातिर यो केटाहरुले ठेलिरहेछन् यो बक्सलाई, अनि फ्रिक्सनले के गरिरहेछ त्यसलाई रोक्न खोजिरहेछ, अर्को डिरेक्सनमा अपोजिट डिरेक्सनमा फ्रिक्सन लाग्छ। त्यही भएर यो खालको वर्क डनलाई हामी के भन्छौं, होरिजेन्टल सरफेसमा मुभ गरेको छ भने वी कल इट वर्क डन अगेन्स्ट फ्रिक्सन। जस्तो अघि एउटा क्यारम बोर्ड खेलको एक्जाम्पल दिएको थिएँ मैले। क्यारम बोर्डमा जुन क्यारम बोर्डको स्ट्राइकर मुभ गर्छ त्यो वर्क डन त हो, तर त्यो चाहिँ कुन टाइपको वर्क डन हो भन्दा वर्क डन अगेन्स्ट फ्रिक्सन, किनभने कुनै सरफेसमा मुभ गर्यो नि त अब्जेक्टले, त्यो वर्क डन अगेन्स्ट फ्रिक्सन भयो। जुन सेकेन्ड टाइपको छ यसमा चाहिँ के छ भने अब्जेक्टलाई तलबाट माथितिर लिफ्ट गर्यो, तलबाट माथितिर मुभ गरायो मान्छेले फोर्स लगाएर, तर एट द सेम टाइम देयर इज अनदर फोर्स व्हिच इज वर्किङ इन द अपोजिट डिरेक्सन।
तलतिर एउटा फोर्स अप्लाई भइरहेको छ कसैले भन्न सक्नुहुन्छ के नाम हो माथिबाट तलतिर कुन फोर्स लागिरा होला यो मान्छेले फोर्स यस इट इज कल्ड ग्राभिटी है ग्राभिटी अप्लाई भइरहेछ माथिबाट तल यहाँ चाहिँ के थियो भने यो बोइजहरुले जुन फोर्स लगाएको छन् त्यसको अपोजिट डाइरेक्सनमा एउटा फोर्स आफै क्रिएट भएको थियो त्यो थियो फ्रिक्सन भने यो एक्जाम्पलमा चाहिँ यो बोयले जुन फोर्स लगाएर माथितिर अब्जेक्टलाई लिफ्ट गरेको छ एउटा फोर्स चाहिँ अपोजिट डाइरेक्सनमा अलरेडी क्रिएट भइसकेको छ त्यो फोर्स कुन हो त ग्राभिटी हो हैन यो ग्राभिटीको एगेन्स्टमा यो मान्छेले वर्क गरेको भएर यो सेकेन्ड टाइपको वर्कलाई हामीले के भन्नुपर्छ त वर्क डन एगेन्स्ट ग्राभिटी फर्स्ट one is work done against friction second one is called work done against gravity work done against friction we can define it like this when a body covers certain distance on the surface of another body है एउटा सर्फेसलाई अर्को सर्फेसमा मुभ गरायो भने we call it work done against friction when a body covers certain distance on the surface of another body then it is called work done against friction for example driving the car running on the ground playing the carom board etc okay this is the example you have to learn you have to memorize the definition part when a body covers certain distance on the surface of another body then it is called work done against friction अब work done against gravity चाहिँ कस्तो हुन्छ भने lifting a body vertically upward from the ground is called work done against gravity vertically upward भनेको तलबाट माथितिर यसरी माथितिर कुनै अब्जेक्टलाई लिफ्ट गरियो उचालियो भने त्यतिखेर जुन वर्क भयो त्यसलाई हामी वर्क डन एगेन्स्ट ग्राभिटी भनेर भन्छौं है भनेपछि वर्क डन चाहिँ दुईटा टाइपको हुँदो रहेछ एउटा एगेन्स्ट द फ्रिक्सन एगेन्स्ट भनेको अपोजिटमा त्यसको विरुद्धमा भन्न खोजे हो वर्क डन एगेन्स्ट फ्रिक्सन अर्को चाहिँ वर्क डन एगेन्स्ट ग्राभिटी अब हेर यो वर्क डन एगेन्स्ट ग्राभिटी जुन छ यो दोस्रो टाइप जुन छ यसको एउटा फर्मुला पनि छ ठीक छ अघि हामीले वर्कको एउटा फर्मुला त पढिसक्यौं वर्क डन इज इक्वल टु फोर्स इन्टु डिस्टेन्स भनेर अब यो वर्क डन एगेन्स्ट ग्राभिटीको चाहिँ अर्को पनि एउटा फर्मुला छ त्यो फर्मुला हो वर्क डन एगेन्स्ट ग्राभिटी इज गिवन बाइ हेर्नुस् त के छ फर्मुलामा वर्क डन W is equal to M into G into H M into G into H गरेर हामीले वर्क डन फाइन्ड गर्न सक्छौं जस्तो यो भन्दा अघिल्लो एक्जाम्पलमा थियो नि हैन एकचोटी फेरि हेरौं त यो मान्छेले वर्क गरेको छ र यसले गरेको वर्क चाहिँ कुन टाइपको वर्क हो त भन्दाखेरि वर्क डन एगेन्स्ट ग्राभिटी हो मानौ यसले कति वर्क गरेको छ फाइन्ड गर भनेर कसैले सोध्यो भने हामीले वर्क कति रहेछ भनेर क्याल्कुलेट गर्न पर्यो भने त्यतिखेर चाहिँ हामीले कुन फर्मुला युज गर्नुपर्ने रहेछ भने M into G into H ओके MGH त्यसमा यो M भनेको चाहिँ मास भइहाल्यो हैन मास कति छ त्यो बक्सको मास यहाँ राख्नु पर्यो कति केजी हो G भनेको चाहिँ के हो भन्दाखेरि G भनेको यसलाई हामीले भन्नुपर्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी है यो G लाई हामीले के भन्नुपर्ने रहेछ भने एक्सेलरेसन ड्यू टु ग्राभिटी G फर एक्सेलरेसन ड्यू टु ग्राभिटी अनि यसको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि 9.8 ओके यसको भ्यालु कति हुन्छ रे 9.8 अन द सर्फेस अफ अर्थ हामीले सम्झिनु पर्छ क्वेशनमा दिएको पनि हुन सक्छ नदिएको पनि हुन सक्छ हामीले 9.8 राख्ने है जी को भ्यालु र एच भनेको चाहिँ हाइट त्यो मान्छेले त्यो बक्सलाई लिफ्ट गर्दाखेरि कति हाइट सम्म लिफ्ट गर्यो यो तीनटा भ्यालु हामीले राख्यौं र मल्टिप्लाई गर्यौं भने वी क्यान फाइन्ड द वर्क डन इज इक्वल टु m into g into h दिस फर्मुला इज देयर ओके भने चाहिँ वर्क डन एगेन्स्ट ग्राभिटी हामीले फाइन्ड गर्न सिक्यौं यसको फर्मुला रहेछ m into g into h लास्टली वन एक्जाम्पल आई एम गोइङ टु शो यु देयर इज अ क्वेशन है एउटा एक्जाम्पल छ यसरी नै वर्क डन क्याल्कुलेट गर्ने कसरी क्याल्कुलेट हुँदै रहेछ हेरौं यहाँ के भनेको छ भने अ म्यान क्यारीज 40 kg सिमेन्ट प्याक है सिमेन्टको एउटा बोरा बोकेछ एउटा मान्छेले अ म्यान क्यारीज 50 kg सिमेन्ट प्याक टु द रूफ अफ अ बिल्डिङ हैन एउटा घरको रूफ सम्म छानासम्म छतसम्म तलबाट माथिसम्म बोकेर लगेछ अफ 16 मिटर हाइट है तलबाट माथि कति मिटरसम्म लिफ्ट गरेछ उले भन्दाखेरि 16 मिटर है 16 मिटर अब क्याल्कुलेट द वर्क डन भनेछ अनि जी को भ्यालु पनि दिएको छ अब तलबाट माथि उले लिफ्ट गरेको हो नि त यो त अब्जेक्ट भने चाहिँ यसलाई त वर्क डन एगेन्स्ट ग्राभिटी भन्नु पर्यो र हामीलाई फर्मुला पनि थाहा छ कसरी क्याल्कुलेट गर्न सकिन्छ भने
पहिला त क्वेशनमा के दिएको छ हामीले लेख्न पर्यो नि। यहाँ के दिएको छ भन्दाखेरि एउटा दिएको छ मास 40 केजी भने के हो त मास हो 40 केजी m भयो। त्यसपछि हाइट दिएको छ कति हाइटसम्म त्यो मान्छेले क्यारी गर्छ त भन्दा 16 मिटर त्यो 16 मिटर लेख्नु पर्यो। अनि एक्सेलरेसन ड्यू टु ग्राभिटी सो दिस भ्यालु इज गिवन इन द क्वेशन नदिएको भए पनि हामीलाई थाहा हुन्छ यो 9.8 हो। यो तीनटै कुरा भइसकेपछि अब वर्क डन क्याल्कुलेट गर्ने हामीसँग के छ त फर्मुला छ। कस्तो फर्मुला छ m into g into h तीनटै भ्यालु छ यहाँ m into g into h so we have to put this values 40 into 9.8 into 16 अब यसलाई मल्टिप्लाई गरेर के हुन्छ त वर्क डन आइहाल्छ हैन। यसलाई मल्टिप्लाई गर्दाखेरि 6272 since it is the work done we have to write j for joule यति जुल वर्क भएछ भनेर बुझिन्छ हैन। यसरी हामीले वर्कसँग रिलेटेड न्यूमेरिकल्सहरु पनि सजिलैसँग गर्न सकिन्छ हैन। फर्मुला हुन्छ हामीसँग अनि यो फर्मुलामा चाहिने भ्यालुहरु क्वेशनमा दिएको छ भने हामीले के गर्न सकिन्छ त भन्दा वर्क डन क्याल्कुलेट गर्न सकिन्छ। ठीक छ, यसमा के कन्फ्युजन भयो त? भएन है त? नो सर।